प्रस्थानको पुस्तक अध्याय 35। सबात दिनको विधि। मोसाले इस्राएलीहरूका सारा समुदायलाई भेला गराएर तिनीहरूलाई भने, परम प्रभुले आज्ञा गर्नुभएका तिमीहरूले गर्नुपर्ने कुरा यी नै हुन्। 6 दिनसम्म काम गरियोस्, तर 7औं चाहिँ दिन तिमीहरूका निम्ति पवित्र हो। त्यो परम प्रभुको निम्ति सबात हो। कसैले त्यस दिन काम गर्यो भने त्यो मारियोस्। तिमीहरूका कुनै घरमा पनि सबातमा आगो नफुक्नु। पवित्र वासस्थानको लागि सामग्री। मोसाले इस्राएलीहरूका सारा समुदायलाई यसो भने, परम प्रभुले आज्ञा गर्नुभएको कुरा यही हो। आफ्ना बीचबाट परम प्रभुको निम्ति भेटी ल्याओ। राजी खुसीसँग दिन चाहनेले परम प्रभुका भेटीको रूपमा यी कुरा ल्याओस्। सुन, चाँदी र काँसा, नीलो, बैजनी, रातो धागो र मसिनो सुती कपडा र बाख्राको भुत्ला, रातो रङले रङ्गाएको भेडाका छाला, सिलका छाला र बबुल काठ, प्रकाशको निम्ति तेल र अभिषेक गर्ने तेलको निम्ति र सुगन्धित धूपको निम्ति मसला, एपोत र छाती पातामा जड्नका निम्ति आनिक्स र अरू मर्नीहरू। तिमीहरू मध्येका जति निपुण छन् तिनीहरू सबै आएर परम प्रभुले आज्ञा गर्नुभएका सबै कुरा बनाउन्। पवित्र वासस्थान र त्यसको पालका छत, अङ्कुशेहरू, फल्याकहरू, बारहरू, खम्बाहरू र आधारहरू, सन्दुक र त्यसका डन्डाहरू, कृपा आसन र छेक्ने पर्दा, टेबिल र त्यसका डन्डाहरू र त्यसका सबै पात्रहरू र उपस्थितिको रोटी, बत्तीको निम्ति सामदान र त्यसका दियाहरू र बत्तीको निम्ति तेल, धूपको वेदी र त्यसका डन्डाहरू, अभिषेक गर्ने तेल, सुगन्धित धूप, पवित्र वासस्थानको ढोकाका पर्दा, होम बलिको वेदी र त्यसका काँसाको जाली, त्यसका डन्डाहरू र सबै पात्रहरू, काँसाको धुने बाटा, त्यसका खुट्टा समेत, चोकका पर्दाहरू र त्यसका खम्बाहरू र त्यसका आधारहरू, चोकको मूल ढोकाको निम्ति पर्दा, पवित्र वासस्थान र चोकका किलाहरू र तिनका डोरीहरू, पवित्र स्थानमा सेवा गर्नका निम्ति बुनेका पोसाकहरू, हारुन पुजाहारीको निम्ति पवित्र पोसाकहरू र पुजाहारीको काममा सेवा गर्नलाई तिनका छोराहरूका पोसाकहरू। तब इस्राएलका सारा समुदाय मोसाका सामुबाट बिदा भए। जस जसका हृदय प्रेरणाले भरिए र जसका मन इच्छुक भए, तिनीहरूले भेट हुने पालको काम, त्यसका सबै सेवाका काम र पवित्र पोसाकको निम्ति परम प्रभुको लागि भेटी ल्याए। राजी खुसी मन भएका पुरुष र स्त्री दुवैले सबै किसिमका सुनका गहना ल्याए। पिन, कुण्डल, औँठी र सिंगारका सामानहरू। तिनीहरूले आफ्ना सुन परम प्रभुलाई डोलाउने भेटीको रूपमा चढाए। जससँग नीलो, बैजनी, रातो धागो, मसिनो सुती कपडा, बाख्राका भुत्ला, रातो रङ रङ्गाएका भेडाका छालाहरू र सिलका छालाहरू थिए, ती ल्याए। चाँदी र काँसाका भेटी चढाउने सबैले परम प्रभुको निम्ति भेटीको रूपमा ल्याए। जस जस कहाँ सेवाको कुनै कामको निम्ति बबुल काठ थियो, त्यो तिनीहरूले ल्याए। आफ्ना हातले काटेका नीलो, बैजनी, रातो धागो र मसिनो सुती कपडा हुने निपुण स्त्रीहरूले ती ल्याए। राजी खुसीसँग गर्न चाहने र दक्षता भएका स्त्रीहरूले बाख्राका भुत्ला काटे। नायकहरूले एपोत र छाती पातामा जड्नका निम्ति आनिक्स र अरू मर्नीहरू ल्याए। बत्ती, अभिषेक गर्ने तेल र सुगन्धित धूपको निम्ति मसला र तेल ल्याए। परम प्रभुले मूसाद्वारा आज्ञा गर्नुभएका सबै कामका निम्ति मनमा इच्छुक भएका इस्राएलीहरूका
हरेक स्त्री र पुरुषले राजी खुसीका भेटी ल्याए। तब मोसाले इस्राएलीहरूलाई भने, हेर, परम प्रभुले यहुदाको कुलका हुरका नाति उरीका छोरा बजलेललाई बोलाउनु भएको छ। उहाँले तिनलाई परमेश्वरका आत्माले सिप, दक्षता र सबै किसिमका कारिगरीको ज्ञानले परिपूर्ण पार्नु भएको छ। तिनले सुन, चाँदी, काँसामा कलापूर्ण आकार कोर्ने र पत्थर काट्ने र जड्ने, काठ खोप्ने र सबै किसिमका कारिगरीका काम गरून् भन्ने ध्येयले हो। तिनले र दानका कुलका अहिसामाकका छोरा ओहोलिआबले अरूहरूलाई सिकाउन् भनेर उहाँले तिनीहरूलाई प्रेरणा दिनुभएको छ। तिनीहरूले सबै किसिमका शिल्पकारी, चित्र बनाउने काम, निलो, बैजनी, रातो धागो र मसिनो सुती कपडामा बुट्टा भर्ने र बुन्ने काममा सबै किसिमका शिल्पकारी र कलाकारका निपुण काम गरून् भनी तिनीहरूलाई उहाँले दक्षताले परिपूर्ण पार्नु भएको छ। प्रस्थानको पुस्तक अध्याय 36। पवित्र स्थानका सरसामानको तयारी। यसैले बजलेल, ओहोलिआब र प्रत्येक निपुण मानिस जसलाई यो पवित्र स्थान बनाउने काम गर्न परम प्रभुले ज्ञान र दक्षता दिनुभएको छ, तिनीहरू सबैले परम प्रभुले आज्ञा गर्नु भए अनुसार काम गरून्। तब बजलेल, ओहोलिआब र परम प्रभुले दक्षता र काम गर्नलाई प्रेरणा दिनुभएका सबै मानिसहरूलाई मोसाले बोलाए। इस्राएलीहरूले पवित्र स्थानको निर्माण कार्यको निम्ति जे ल्याएका थिए, ती सबै भेटी तिनीहरूले मोसाको हातबाट लिए। मानिसहरूले बिहानै पिछे स्वेच्छाले अरू पनि भेटी ल्याउँथे। पवित्र स्थानका काम गर्ने सबै निपुण मानिसहरू आआफ्नो काम छोडेर मोसा कहाँ आए र तिनीहरूले मोसालाई भने, परम प्रभुले बनाउनलाई आज्ञा गर्नुभएको कामको निम्ति चाहिएको भन्दा पनि औधी ज्यादा सामानहरू मानिसहरूले ल्याउँदैछन्। तब मोसाले आज्ञा गरे र तिनीहरूले छाउनीभरि यो घोषणा गर्न लागे, पवित्र स्थानका भेटीको निम्ति अब कुनै पुरुष वा स्त्रीले अरू केही थोक नबनाओस्। यसरी मानिसहरूलाई अझै सामान ल्याउन मनाही गरियो, किनकि निर्माण कार्यको निम्ति तिनीहरू कहाँ चाहिएको भन्दा ज्यादा सामान थियो। पवित्र वासस्थान। काम गर्नेहरूमा जतिजना निपुण थिए, तिनीहरूले 10 वटा पर्दा भएको पवित्र वासस्थान बनाए। ती पर्दा मसिनो गरी बाटेका सुती कपडाका र निलो, बैजने र रातो धागोका सिपालु शिल्पकारले बनाएका करूबहरू भएका थिए। हरेक पर्दाको लमाई 28 हात र चौडाइ 4 हातको थियो। सबै पर्दाको नाप एकै थियो। तिनीहरूले 5 पर्दा एक अर्कोसित गाँसे, अर्का 5 वटा पर्दा पनि एक अर्कोसित गाँसे। पहिलो गाँसिएको भागको पल्लो पर्दाको छेउमा तिनीहरूले निलो सुर्काउनी बनाए। दोस्रो गाँसिएको भागको पल्लो पर्दाको छेउमा पनि त्यसै गरे। एउटा पर्दामा तिनीहरूले 50 वटा सुर्काउनी बनाए र अर्को गाँसिएको भागको पल्लो पर्दामा पनि तिनीहरूले 50 वटा सुर्काउनी बनाए। ती सुर्काउनीहरू एक दोस्रोका सामुने थिए। तिनीहरूले सुनका 50 वटा अंकुशे बनाएर पर्दाका 2 भाग एक अर्कासँग जोडे। यसरी पवित्र वासस्थान एउटै भयो। पवित्र वासस्थान माथिका पालको निम्ति तिनीहरूले बाख्राको भुत्लाका 11 वटा पर्दाहरू बनाए। हरेक पर्दाको लमाई 30 र चौडाइ 4 हातको थियो। ती 11 वटा पर्दा एउटै नापका थिए। तिनीहरूले 5 वटा पर्दा एक साथ र 6 वटा पर्दा एक साथ जोडे। पहिलो गाँसिएको भागको पल्लो पर्दाको छेउमा तिनीहरूले 50 वटा सुर्काउनी बनाए।
अर्को गाँसिएको भागको पल्लो पर्दाको छेउमा पनि तिनीहरूले 50 वटा सुर्काउनी बनाए। फेरि तिनीहरूले त्यो पाल जोडेर एउटै पार्नका निम्ति काँसाका 50 वटा अङ्कुशे बनाए। पालको निम्ति तिनीहरूले रातो रङले रङ्गाएको भेडाका छालाहरूको एउटा छत बनाए र त्यसमाथि सीलका छालाहरूको अर्को एउटा छत बनाए। तिनले पवित्र वासस्थानको निम्ति बबुल काठका फल्याकहरू ठाडो ठाडो बनाए। हरेक फल्याकको लमाई 10 हात र चौडाइ 1 हात आधाको थियो। हरेक फल्याकमा 2-2 वटा चोसा एक अर्कोको सामुन्ने राखिएका थिए। यस्तै किसिमले तिनीहरूले पवित्र वासस्थानका सबै फल्याकहरू बनाए। तिनीहरूले पवित्र वासस्थानको दक्षिण भागको निम्ति 20 वटा फल्याक र 20 वटा फल्याकका मुनतिर चाँदीका 40 वटा आधार बनाए। एक फल्याकको मुनतिर 2 आधार र हरेक चोसो मुनि एउटा आधार। अर्कोतिर अर्थात् पवित्र वासस्थानको उत्तरपट्टि तिनीहरूले 20 वटा फल्याक र तिनका निम्ति चाँदीका 40 वटा आधार बनाए। हरेक फल्याकको मुनतिर 2 वटा आधार। पवित्र वासस्थानको पश्चिमतिर टाढाका भागको निम्ति तिनीहरूले 6 वटा फल्याक बनाए। पवित्र स्थानका टाढाका कुनाहरूको निम्ति तिनले 2 वटा फल्याक बनाए। ती 2 कुनाका फल्याकहरू तलदेखि माथिसम्म दोबर खप्टिएका थिए। यसरी ती एउटै मुन्द्रामा जोडिएका थिए। यसै गरी तिनीहरूले ती 2 एकनास बनाए। जम्मा 8 वटा फल्याक भए र तिनका निम्ति चाँदीका 16 वटा आधार बनाइए। एक फल्याकको मुनतिर 2-2 वटा आधार थिए। तिनीहरूले बबुल काठका बारहरू बनाए। पवित्र वासस्थानको एकापट्टिका फल्याकहरूका निम्ति 5 वटा बार र अर्कोपट्टिका फल्याकहरूका निम्ति 5 वटा बार र पश्चिमतिर टाढाको भागका फल्याकहरूका निम्ति 5 वटा बार। तिनीहरूले फल्याकहरूका बीचमा हुने बार चाहिँ एक छेउबाट अर्को छेउसम्म पुग्ने बनाए। तिनीहरूले ती फल्याकहरू सुनले मोहरे र बारहरू पक्रनका निम्ति सुनका मुन्द्राहरू बनाए। ती बारहरू पनि तिनीहरूले सुनले मोहरे। तिनीहरूले नीलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको एउटा छेक्ने पर्दा बनाए। त्यो निपुण शिल्पकारको काम भएका करूबहरू भएको थियो। तिनीहरूले त्यसको निम्ति बबुल काठका 4 वटा खम्बाहरू बनाएर सुनले मोहरे। तिनका अङ्कुशेहरू सुनका थिए। तिनीहरूले तिनका निम्ति चाँदीका 4 वटा आधारहरू बनाए। तिनीहरूले पालको ढोकाको निम्ति नीलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको बुट्टा भर्नेको काम भएको एउटा पर्दा बनाए। तिनीहरूले त्यसका 5 वटा खम्बा तिनका अङ्कुशेहरू समेत बनाए। तिनीहरूले खम्बाका टुप्पा र तिनका फित्ता सुनले मोहरे र तिनका 5 वटा आधार काँसाका बनाए। प्रस्थानको पुस्तक अध्याय 37। गवाहीको सन्दुक। बजलेलले बबुल काठको सन्दुक बनाए। त्यसको लमाई 2 हात आधा, चौडाइ 1 हात आधा र उचाइ 1 हात आधाको थियो। तिनले त्यसको भित्र र बाहिर निखुर सुनले मोहरे र त्यसको वरिपरि सुनको बीट बनाए। तिनले त्यसको निम्ति सुनका 4 वटा मुन्द्रा ढाले र ती त्यसका 4 खुट्टामा लगाए। 2 वटा मुन्द्रा एकातिर र 2 वटा मुन्द्रा अर्कोतिर। तब तिनले बबुल काठका डन्डाहरू बनाएर ती सुनले मोहरे। तिनले ती डन्डाहरू सन्दुकका दुवैतिर भएका मुन्द्राहरूमा त्यो बोक्नका निम्ति हाले। तिनले निखुर सुनको एउटा कृपा आसन बनाए। त्यसको लमाई 2 हात आधा र चौडाइ 1 हात आधाको थियो। पिटेको सुनका 2 वटा करूबहरू तिनले बनाए।
ती तिनले कृपा आसनका दुवै किनारमा बनाए, एउटा करूब एक किनारमा र अर्को करूब अर्को किनारमा। ती दुई करूबहरू र कृपा आसन एउटै टुक्रा सुनबाट त्यसका दुवै किनारमा बनाए। ती करूबहरूले आआफ्ना पखेटा माथितिर फिजाएर पखेटाले कृपा आसनमाथि छाया पारेका थिए। तिनीहरूका मुख चाहिँ आमने सामने कृपा आसनतिर फर्केका थिए। टेबिल, तिनले बबुल काठको टेबिल बनाए। त्यसको लमाई 2 हात, चौडाई 1 हात र उचाइ 1 हात आधाको थियो। तिनले त्यो निखुर सुनले मोहरे र त्यसका चारैतिर सुनको बीट लगाए। तिनले त्यसका चारैतिर 4 अंगुल चौडा भएको एउटा घेरो बनाए र घेरोका चारैतिर सुनको बीट लगाए। टेबिलको निम्ति तिनले सुनका 4 वटा मुन्द्रा ढालेर बनाए र ती मुन्द्राहरू त्यसका 4 खुट्टा भएका चारै कुनामा लगाए। ती मुन्द्राहरू टेबिल बोक्ने डन्डाहरूका निम्ति ठाउँ हुनलाई घेरेको छेउैमा थिए। तिनले टेबिल बोक्नलाई ती डन्डाहरू बबुल काठका बनाएर तिनलाई सुनले मोहरे। तिनले टेबिलका सामानहरू अर्थात् थालहरू, धूपदानहरू, कचौराहरू र अर्घ खनाउनका निम्ति करुवाहरू सबै निखुर सुनका बनाए। सामदान, तिनले निखुर सुनलाई पिटेर सामदान बनाए। त्यसका आधार, डन्डा, फूल जस्ता कचौरा, कोपिला र फूलहरू सबै त्यही एउटै टुक्राबाट थिए। त्यसका 6 वटा हाँगा बाहिरतिर निस्केका थिए। 3 वटा हाँगा सामदानको एकातिर र 3 वटा हाँगा अर्कोतिर। एउटा हाँगामा हाँडे बदामका फूल जस्ता 3 कचौरा र साथै कोपिला र फूलहरू थिए। अर्को हाँगामा पनि 3 वटा कचौराहरू थिए। सामदानबाट निस्केका ती 6 वटा हाँगा एउटै किसिमका थिए। सामदानमा हाँडे बदामका फूल जस्ता 4 वटा कचौरा, आफ्ना आफ्नै कोपिला र फूल समेत थिए। सामदानबाट निस्केका 6 वटा हाँगा मध्ये पहिलो जोडी हाँगा मुनि एउटा कोपिलो, दोस्रो जोडी हाँगा मुनि दोस्रो कोपिलो र तेस्रो जोडी हाँगा मुनि तेस्रो कोपिलो थिए। सामदान, त्यसका कोपिला र हाँगाहरू निखुर सुनको एउटै टुक्राबाट ढालिएका थिए। तिनले त्यसका 7 वटा दियाहरू र त्यसका सलेदोका चिम्टा र त्यसका मोसोदानी निखुर सुनका बनाए। तिनले सामदान र त्यसका सबै पात्रहरू 1 तोरा निखुर सुनका बनाए। धूपको वेदी, तिनले बबुल काठको धूप वेदी बनाए। त्यसको लमाई 1 हात र चौडाई 1 हातको थियो। त्यो वर्गाकार थियो र त्यसको उचाइ 2 हातको थियो। त्यसका सिङहरू त्यही एउटै टुक्रा काठकै थिए। तिनले त्यसका माथिल्लो र चारैतिरका पाटाहरू त्यसका सिङहरू समेत निखुर सुनले मोहरे र त्यसको निम्ति वरिपरि सुनको एउटा बीट बनाए। त्यो बोक्ने डन्डाहरूका निम्ति घर हुनलाई तिनले त्यसको बीट मुनि वेदीका दुवै पाटामा सुनका 2 वटा मुन्द्रा बनाएर त्यसका दुईतिर लगाए। डन्डाहरू बबुल काठका बनाएर ती तिनले सुनले मोहरे। तिनले अभिषेक गर्ने पवित्र तेल र अत्तर बनाउनेले जस्तै सुगन्धित शुद्ध धूप बनाए। प्रस्थानको पुस्तक अध्याय 38। होम बलिको वेदी। तिनले बबुल काठको होम वेदी बनाए। त्यसको लमाई 5 हात, चौडाई 5 हात, वर्गाकार र त्यसको उचाइ 3 हातको थियो। त्यसका चारै कुनामा तिनले सिङहरू बनाए। ती सिङ र वेदी त्यही एउटै टुक्राका थिए र तिनले त्यो काँसाले मोहरे। तिनले वेदीका सबै पात्रहरू, भाँडाहरू, बेल्चाहरू, छर्कने बाटाहरू,
मासु उठाउने काँटाहरू र आगो राख्ने पात्रहरू काँसाका बनाए। वेदीको निम्ति त्यसको मुनतिर चारैतिर बिटमुनि त्यसको बिचसम्मै पुग्ने काँसाका जालीको एउटा झिझा तिनले बनाए। त्यस काँसाको झिझाका चार कुनाका निम्ति डन्डाहरूको घर हुनलाई तिनले 4वटा मुन्द्रा ढाले। डन्डाहरू बबुल काठका बनाएर तिनले ती काँसाले मोहरे। ती डन्डाहरू वेदीका किनाराका मुन्द्राहरूमा त्यो बोक्नलाई हाले। तिनले ती फल्याकबाट त्यो खोक्रो बनाए। तिनले भेट हुने पालको ढोकामा सेवा गर्ने स्त्रीहरूका ऐनाबाट काँसाका धुने भाँडा र त्यसका खुट्टा बनाए। चोक। तब तिनले चोक बनाए। त्यसको दक्षिण भागको लमाई 100 हातको थियो र त्यसको मसिनो गरी बाटेको सुती कपडाका पर्दाहरू थिए। तिनका खम्बाहरू 20वटा र तिनका आधारहरू पनि 20वटै काँसाका थिए। खम्बाका अङ्कुशेहरू र तिनका फित्ताहरू चाहिँ चाँदीका थिए। उत्तरका भागको निम्ति पनि 100 हात लामा पर्दाहरू स्थिर र तिनका खम्बाहरू 20वटा र तिनका आधारहरू पनि 20वटै थिए, सबै काँसाका। तर खम्बाहरूका अङ्कुशे र फित्ताहरू चाहिँ चाँदीका थिए। पश्चिम तर्फको निम्ति 50 हातका पर्दाहरू थिए। तिनका खम्बाहरू 10वटा र आधारहरू 10वटै थिए। तर खम्बाहरूका अङ्कुशे र फित्ताहरू चाँदीका थिए। पूर्व वा सूर्योदय तर्फको चौडाइ 50 हातको थियो। मूल ढोकाको एकातर्फको निम्ति 15 हातका पर्दाहरू थिए। तिनका खम्बाहरू 3वटा र आधारहरू पनि 3वटै थिए। अर्को तर्फको निम्ति यस्तै थियो। चोकको ढोकाको दायाँ र बायाँ 15-15 हातका पर्दाहरू थिए। तिनका खम्बाहरू 3वटा र तिनका आधारहरू 3वटै थिए। चोकका चारैपट्टि सबै पर्दाहरू मसिनो गरी बाटेका सुती कपडाका थिए। खम्बाका आधारहरू काँसाका थिए, तर खम्बाका अङ्कुशे र फित्ताहरू चाहिँ चाँदीका थिए। तिनका टुप्पाहरू चाँदीले मोहरिएका थिए। चोकका सबै खम्बाहरूका फित्ताहरू चाँदीका थिए। चोकको मूल ढोकाको पर्दा बुट्टा हाल्नेको काम भएको नीलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको बनिएको थियो। त्यसको लमाई 20 हात र उचाइ चोकका पर्दाको बराबर 5 हातको थियो। तिनका खम्बाहरू 4वटा र तिनका काँसाका आधारहरू 4वटै थिए। तिनका अङ्कुशे र फित्ताहरू चाँदीका थिए र तिनका टुप्पाहरू पनि चाँदीले मोहरिएका थिए। पवित्र वासस्थान र त्यसको वरिपरिको चोकका सबै किलाहरू काँसाका थिए। निर्माणको निम्ति सामानहरू। पवित्र वासस्थान अर्थात् गवाहीका मण्डपको निम्ति चलाइएका सामानको जुन गन्ती मोसाको आज्ञा बमोजिम हारुन पुजारीका छोरा इतामारद्वारा लेवीहरूले गरेका थिए, त्यसको वर्णन यही हो। परम प्रभुले मोसालाई आज्ञा गर्नुभए बमोजिम यहुदाको कुलका हुरका नाति उरीका छोरा बजलेलले सबै थोक बनाए। तिनीसित दानको कुलका अहिसामाकका छोरा ओहोलिआब थिए, जो शिल्पकारको काम गर्न, आकारहरू बनाउन र नीलो, बैजनी, रातो धागो र मसिनो सुती कपडामा बुट्टा भर्न सिपालु थिए। पवित्र स्थानका सबै कामका निम्ति डोलाउने बलिको जम्मै सुन पवित्र स्थानको सेकेलको हिसाब अनुसार 29 तोडा र 730 सेकेलको थियो। समुदायमा गन्ती भएका मानिसहरूका चाँदी पवित्र स्थानको सेकेलको हिसाब अनुसार 100 तोरा र 1775 सेकेलको थियो। जतिजना 20 वर्ष र त्यसभन्दा बढी उमेरका मानिसहरूमा गनिएका थिए, ती 6,03,550 मानिसहरू हरेकबाट एक बेका
अर्थात् पवित्र स्थानको सेकेलको हिसाबले आधा सेकेल थियो। 100 तोडा चाहिँ पवित्र स्थान र पर्दाका आधारहरू ढाल्नका निम्ति थियो। सब आधारहरूमा 100 तोडा थियो। एक आधारको निम्ति 1 तोडा। ती 1775 सेकेलबाट तिनीहरूले टुप्पाहरूका निम्ति अङ्कुशे बनाए। तिनका टुप्पाहरू मोहरे र तिनका निम्ति फिताहरू बनाए। डोलाइने बलिको काँसो 70 तोडा र 2400 सेकेलको थियो। तिनैबाट तिनीहरूले भेट हुने पालको ढोकाको निम्ति आधारहरू, काँसाको वेदी र त्यसका काँसाको झिजा र वेदीका सबै सामान र चारैतर्फको चोकका आधारहरू र चोकको मूल ढोकाका आधारहरू र पवित्र वासस्थानका सबै किलाहरू र चोकका चारैतर्फका सबै किलाहरू बनाए। प्रस्थानको पुस्तक अध्याय 39। पूजाहारीका पोसाक र एपोद। पवित्र स्थानका सेवाको निम्ति तिनीहरूले नीलो, बैजनी, रातो रङको धागोबाट बुनेका कपडाहरू र हारुनको निम्ति परमप्रभुले मोसालाई आज्ञा गर्नुभए बमोजिम पवित्र पोसाकहरू बनाए। एपोद चाहिँ तिनीहरूले सुनको र नीलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको बनाए। तिनीहरूले सुन पिटेर पतला पाताहरू काटेर तारहरू बनाए। ती नीलो, बैजनी, रातो धागो र मसिनो सुती कपडामा मिलाउनलाई सिपालु शिल्पकारको काम भएको थियो। एपोदको निम्ति तिनीहरूले त्यसका 2 छेउमा गाँसेका 2 काँधे बन्धनहरू बनाए। त्यसमाथि भएको खुब राम्रोसँग बुनेको कमरपेटी एपोदसँग एउटै टुक्राको र त्यस्तै काम भएको सुनको र नीलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको थियो, जस्तो परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। तिनीहरूले सुनका मर्णी घरहरूमा आनिक्सहरू जडे र इस्राएलका छोराहरूका नाम छापमा झैं त्यसमा लेखे। परमप्रभुले मोसालाई आज्ञा गर्नुभए बमोजिम तिनीहरूले एपोदका काँधे बन्धनहरूमा इस्राएलका छोराहरूका निम्ति सम्झनाको मर्णी हुनलाई ती लगाए। छाती पाता। तिनीहरूले एपोदको काम जस्तै सिपालु शिल्पकारको कामको छाती पाता सुनको र नीलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको कपडाको बनाए। त्यो वर्गाकार र दोब्बर पट्याइएको थियो। त्यो 1 बित्ता लामो र 1 बित्ता चौडा थियो। त्यसमा मर्णीहरूका 4 लहर गरी मर्णी जडे। पहिलो लहर मानिक, पुष्पराज र बेरुजको थियो। दोस्रो लहर फिरोजा, नीर र पन्नाको थियो। तेस्रो लहर लालमणि, हाकिक र कटेलाको थियो। अनि चौथो लहर पितमर्णी, आनिक्स र बिलौरको थियो। यी सबै सुनका मर्णी घरहरूमा जडिएका थिए। ती मर्णीहरू इस्राएलका छोराहरूका नाउँ अनुसार 12 वटा थिए। हरेकमा छापमा खोपे झैं 12 कुल मध्ये एउटाको नाउँ थियो। तिनीहरूले छाती पाताको लागि डोरी जस्तो बाटेको निकुर सुनका सिक्रीहरू बनाए। सुनका 2 मर्णी घरहरू र सुनका 2 वटा मुन्द्रीहरू बनाएर दुवै मुन्द्री छाती पाताका दुवै कुनामा लगाए। सुनका 2 वटा सिक्री छाती पाताका छेउछेउमा भएका ती 2 मुन्द्रीमा लगाए। दुवै सिक्रीका अर्का 2 छेउ चाहिँ ती दुवै मर्णी घरमा जोडेर एपोदका काँधे बन्धनमा अगाडिपट्टि लगाए। तिनीहरूले सुनका 2 वटा मुन्द्री बनाएर छाती पाताका अर्का दुवै कुनामा एपोदतिर भित्रपट्टि बिटमा लगाए। तिनीहरूले सुनका अझ 2 वटा मुन्द्री बनाएर एपोदको अगाडिपट्टि दुवै काँधे बन्धनका मुनिबाट र एपोदको कम्मरपेटी माथिको सिउनीनिर लगाए। छाती पाता चाहिँ त्यसका मुन्द्रीहरूद्वारा एपोदका मुन्द्रीहरूमा
नीलो फित्ताले कमरपेटीमा बाँधे कि त्यो एपोददेखि सर्न नपाओस्, जस्तो परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। अनि तिनीहरूले एपोदको सम्पूर्ण अलखा नीलो रङको बुनेको कपडाको बनाए। त्यसको बीचमा कठालोको प्वाल जस्तो अलखाको प्वाल बनाए र त्यो नच्यातिनका निम्ति प्वालको वरिपरि बीट बुनिदिए। त्यसको तलको फेरोमा चाहिँ नीलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाका दारिमहरू बनाए। निखुर सुनका घन्टीहरू बनाएर ती तलको फेरोमा वरिपरि दारिमका बीचबीचमा तिनीहरूले लगाए। सेवा गर्दा लगाउने अलखाको तलको फेरोमा एउटा घन्टी र फेरि एउटा दारिम पर्ने गरी वरिपरि लगाए, जस्तो परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। हारुन र तिनका छोराहरूका निम्ति बुनेका मसिनो सुती कपडाका लबेदाहरू र मसिनो सुती कपडाको फेटा र सुती कपडाका अरू फेटाहरू र मसिनो सुती कपडाका भित्री वस्त्र तिनीहरूले बनाए। अनि तिनीहरूले मसिनो गरी बाटेका सुती कपडाको र नीलो, बैजनी, रातो धागोको बुट्टा भर्नेको काम भएको पटुका बनाए, जस्तो परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। तिनीहरूले पाता अर्थात् पवित्र मुकुट निखुर सुनको बनाए र त्यहाँ छापको खोपाई झैं यी कुरा खोपे, परमप्रभुको निम्ति पवित्र। तिनीहरूले त्यो नीलो फिताले फेटामा लगाउनलाई बाँधे, जस्तो परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। मोसाले पवित्र वासस्थानको काम हेरेका। यसरी भेट हुने पाल अर्थात् पवित्र वासस्थानका सबै काम समाप्त भए। परमप्रभुले मोसालाई आज्ञा गर्नु भए झैं इस्राएलीहरूले गरे। तब तिनीहरूले मोसा कहाँ पवित्र वासस्थान ल्याए। पाल र त्यसका सारा सामानहरू समेत, त्यसका अंकुशेहरू, फल्याकहरू, बारहरू, खम्बाहरू, आधारहरू, रातो रङले रङ्गाएको भेडाका छालाहरूको छत, सीलका छालाहरूको छत, छेक्ने पर्दा, गवाहीको सन्दुक र त्यसका डन्डाहरू र कृपा आसन, टेबिल र त्यसका सबै सामानहरू र उपस्थितिको रोटी, निखुर सुनको सामदान र त्यसका दियाहरू र त्यसका सबै सामानहरू र प्रकाशको निम्ति तेल, सुनको बेदी, अभिषेक गर्ने तेल, सुगन्धित धूप, पालको ढोकाको निम्ति पर्दा, काँसाको बेदी, त्यसको काँसाको झिजा, त्यसका डन्डाहरू र त्यसका सबै सामानहरू, पानीको बाटा र त्यसका खुट्टा, चोकका पर्दाहरू, त्यसका खम्बाहरू र आधारहरू, चोकको ढोकाको पर्दा, त्यसका डोरीहरू र किलाहरू र भेट हुने पाल, पवित्र वासस्थानको निम्ति सेवाका सबै सामान, पवित्र स्थानमा सेवाका कामको निम्ति बुनेका पोसाकहरू, हारुन पुजाहारीका पवित्र पोसाक र पुजाहारी पदमा सेवा गर्नका निम्ति तिनका छोराहरूका पोसाकहरू। परमप्रभुले मोसालाई दिनुभएको आज्ञा बमोजिम सबै काम इस्राएलीहरूले गरे। तब मोसाले ती कामहरू हेरे र जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो तिनीहरूले त्यस्तै नै गरेका थिए। अनि मोसाले ती सबैलाई आशीर्वाद दिए। प्रस्थानको पुस्तक अध्याय 40। पवित्र स्थानको स्थापन। तब परमप्रभुले मोसालाई भन्नुभयो, पहिलो महिनाको पहिलो दिन भेट हुने पाल अर्थात् पवित्र वासस्थान खडा गर्नु, त्यसमा गवाहीको सन्दुक राखेर त्यसलाई पर्दाले छेक्नु, टेबिल भित्र ल्याएर त्यसमाथि हुने थोकहरू सजाउनु र सामदान भित्र ल्याएर त्यसमा दियाहरू मिलाउनु, गवाहीको सन्दुकको सामुन्ने सुनको धूप बेदी राख्नु र पवित्र वासस्थानको ढोकाको पर्दा लाउनु। भेट हुने पाल अर्थात् पवित्र वासस्थानको ढोकाको सामु होम बलिको बेदी राख्नु, त्यसपछि भेट हुने पाल र बेदीको बीचमा बाटा राखेर त्यसमा पानी हाल्नु,
अनि चोकको घेरा वरिपरि खडा गर्नु र चोकको ढोकाको पर्दा टाङ्नु। अभिषेक गर्ने तेल लिएर पवित्र वासस्थान र त्यसमा भएका सबै थोकलाई अभिषेक गर्नु र त्यसलाई र त्यसका सबै सामान पवित्र गर्नु, अनि त्यो पवित्र हुनेछ। तब होम बलिको वेदी त्यसको सबै सामान समेत अभिषेक गरेर त्यसलाई पवित्र गर्नु र त्यो अति पवित्र हुनेछ। बाटा र त्यसका खुट्टा अभिषेक गरेर पवित्र गर्नु। त्यसपछि हारुन र त्यसका छोराहरूलाई भेट हुने पालको ढोकामा ल्याएर तिनीहरूलाई पानीले नुहाउनु, अनि हारुनलाई पवित्र पोसाक पहिराएर त्यसलाई अभिषेक गर्नु र त्यसले पुजाहारी पदमा मेरो सेवा गरोस् भनेर त्यसलाई पवित्र गर्नु। त्यसका छोराहरूलाई ल्याएर तिनीहरूलाई लबेदा पहिराउनु। तैँले तिनीहरूको बुबालाई अभिषेक गरे झैँ तिनीहरूलाई पनि अभिषेक गर्नु र तिनीहरूले पुजारी पदमा मेरो सेवा गरून्। तिनीहरूको अभिषेक चाहिँ एक अनन्त पुजाहारी गिरीको रूपमा तिनीहरूका सम्पूर्ण पुस्ताभरि हुनेछ। तब मोसाले त्यसै नै गरे। परम प्रभुले दिनुभएको सबै आज्ञा बमोजिम तिनले गरे। यसरी दोस्रो वर्षको पहिलो महिनाको पहिलो दिन पवित्र वासस्थान खडा गरियो। मोसाले पवित्र वासस्थान खडा गरे र त्यसका आधारहरू राखेर त्यसका फल्याकहरू ठाडो राखी तिनीहरूमा बार लगाई त्यसका खम्बाहरू खडा गरे। त्यसपछि तिनले पवित्र वासस्थानमाथि पाल फिंजाएर पालमाथि छत लगाए, जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। अनि तिनले गवाही पाटी ल्याई सन्दुक भित्र राखेर डन्डाहरू सन्दुकमा हाले र कृपा आसन सन्दुकमाथि राखे। तब तिनले सन्दुक पवित्र वासस्थान भित्र ल्याए र छेक्ने पर्दा टाँगेर गवाहीको सन्दुक छेके, जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। अनि मोसाले भेट हुने पालमा पवित्र वासस्थानको उत्तरतर्फ पर्दाको बाहिरपट्टि टेबिल राखे। त्यसपछि तिनले त्यसमाथि परमप्रभुको सामुने रोटी सजाएर राखे, जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। तिनले भेट हुने पालमा टेबिलको सामु पवित्र वासस्थानको दक्षिणतिर सामदान राखे। तिनले परमप्रभुको सामुन्ने दियाहरू मिलाए, जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। मोसाले भेट हुने पालमा पर्दाको सामु सुनको वेदी राखे। तिनले त्यसमा सुगन्धित धूप बाले, जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। अनि तिनले पवित्र वासस्थानको ढोकामा पर्दा टाँगे। तब तिनले भेट हुने पाल अर्थात् पवित्र वासस्थानको ढोकामा होम बलिको वेदी राखेर त्यसमा होम बलि र अन्न बलि चढाए, जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। तिनले भेट हुने पाल र वेदीको बीचमा बाटा राखेर धुनालाई पानी हाले। मोसा, हारुन र तिनका छोराहरूले त्यसमा आआफ्ना हात खुट्टा धोए। तिनीहरू भेट हुने पालमा पस्दा अथवा वेदीमा जाँदा तिनीहरूले हात खुट्टा धुने गर्थे, जस्तो परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। तब मोसाले पवित्र वासस्थान र वेदीका चारैतिर चोकको घेरा खडा गरे र चोकको ढोकाको पर्दा टाँगे। यसरी मोसाले काम समाप्त गरे। परम प्रभुको महिमा। तब भेट हुने पाल बादलले छोप्यो र परम प्रभुको महिमाले पवित्र वासस्थान भरियो। अनि मोसा भेट हुने पालमा पस्न सकेनन्, किनकि त्यो बादल त्यसमा बसिरह्यो र परम प्रभुको महिमाले पवित्र वासस्थान भरियो। आफ्ना सबै यात्राहरूमा जब त्यो बादल पवित्र वासस्थानबाट माथि उठ्थ्यो, तब इस्राएलीहरू अघि बढ्थे। तर त्यो बादल माथि उठेन भने जुन दिनसम्म त्यो माथि उठ्दैनथ्यो तिनीहरू हिँड्दैनथे। तसर्थ सबै इस्राएलीहरूका घराना अघि र तिनीहरूका सबै यात्राभरि दिउँसो परम प्रभुको बादल पवित्र वासस्थानमा हुन्थ्यो र राति चाहिँ बादलमा आगो हुन्थ्यो।